आछ भन्दा मेरो अफिसमा गाडी यार किन बोल्ने तिमीहरु को हौ भने यस्तो शब्द निकाल्नु भयो अनि त्यहाँ अलिअलि भनाभन पनि भयो सरसित अनि सर भित्र गएपछि के भन्नु भयो नि यिनीहरूलाई ठोक भन्नु भयो अनि त्यसपछि हामी ढुङ्गु छेक्दाखेरि यो अनि यहाँ पनि लागेको हो यो त मैले पहिला पछाडि लायो अनि छेक्दाखेरि यसो घुमेर छेक्छु भन्दाखेरि यहाँ पनि आएको अनि त्यहाँ तिन चारजना मसँग माथि घेर्नु हुन्थ्यो अब त्यहाँ मलाई त त्यहाँ मार्नुहुन्छ भने म डुगुरेँ डुगेर पछि फर्केर त मेरो मम्मीलाई फेरि थापड हान्नु भएको थियो उहाँ सरले र यो नगर्ने थियो तर हामीले यसको पनि छानबिन गरिदिनु पऱ्यो होइन किन यसो गर्नुभयो न्याय दिन न्याय दिने बेलामा उल्टा भर्यो उहाँ घरबाट केही फोन आएन हस्पिटलबाट फेरि बहिनी माथि गई भनेर फोन आएको भाइलाई अनि भाइले मलाई फोन गरेछ म फोन म बिजी बिजी थिएँ म मेरो होटल छ होइन म बिजी बिजी थिएँ अनि पछाडि भाइले किन फोन गरेँ यति राति भनेर मैले फोन गर्दा नमस्कार दाजु गर्छु म मिल्छ किन नमिल्ने अब मसित त बिहा बहिनीको म्यासेज भएको थिएन अब दाजुसित म्यासेज भएर रहेछ होइन अब बहिनी यहाँ त कमसेकम त्यही 8 बजीतिर घर बोलाएर गएको होइछ अनि उतारेर पनि फोन आएको है नआउने आएछ नआए छोरालाई केही गर्छु भनेपछि एउटा आमाको माया त होइन छोरामाथि जान्न त भनिरहेछ अनि भन्दा भन्दै होइन अब तनाव दिएपछि जानै पऱ्यो गएको तपाईँको यहाँबाट गएको 8 बजीतिर हो अनि 9:32 चाहिँ हो कि नौ बजेर बत्तिस मिनटसम्म दाइसित चाट भएको कुरा अनि 32 मिनटबाट तपाईँको हाम्रो डक्टरहरूले फेरि 9:50 मृत्यु मृत्यु घोषणा गरे कसरी भयो यति छिटो यो घटना होइन 18 मिनटभित्र अब यहाँ जानकीनगर लुम्बिनी पनि पुग्नु पऱ्यो माथि दुई तलाबाट कसरी झारे कसरी के भयो होइन मृत्यु कहाँ भयो यहाँ भएको उहीँ गएर भएको यो पनि छानबिन हुनु पऱ्यो हाम्रो दुसरा कुरा के भयो भन्दाखेरि अब हामी त्यसपछि राति उहाँ माथिबाट हामी कति 11 बजी थियो होइन बाबु 11 बजी समथिङ हामी घरमा पुग्यौँ के छ त्यहाँ बहिनीको फोन कसरी केही गर्छ कि के छ ऊ भनेर हामी हेर्न जाँदाखेरि यति मान्छेले बिक्स खाएर बिहारमा सुतेर मर्छ भने त्यसको बिहार जो त हुन्न च्यादरहरू त यताउति हुन्छ सिरानीहरू यताउति हुन्छ ऊ छटपट आयो अरे मान्छे मर्दा छटपट आउँछ जो जे चिज मर्दा छटपट आएको त हुँदै हुन्छ हो कि अनि दुसरा कुरा के छ भन्दाखेरि त्यहाँ त्यो एउटा भयो अनि फोन बेडमाथि जो छ साबुनको यताउति त सबै त्यहाँ भिडियोमा पनि आइसकेको छ तर त भन्न पनि परेन अनि त्यहाँ एउटा के छ भन्दाखेरि डायरी पनि चेत्तिया छ उनीहरू जो लेख्ने बहिनीले लेख्ने छ डायरी त्यो लास्टको पेज चेत्तिएछ किन चेत्तिया त्यो हामीलाई पनि थाहा भएन त्यो पनि कलेज यादीको त्यो पनि अब त्यहाँ ऊ गर्नु पऱ्यो अनि दुसरो कुरा हामीले उजुरु गरियो होइन दर्ता गरियो दर्ता नम्बर लिन जानेर हामी माथि परेड इलाकामा पनि गइयो हामीले शान्त रूपले आन्दोलन गरेका थियौँ शान्त रूपले एकदम केही नहोर अनि शान्त रूपले गरिएको थियो अनि पछि आएर दर्ता नम्बर माग्दाखेरि कमसेकम हामीलाई 1.5-2 घन्टा लगाइदिनु कतिर भन्नु भैरवा गह डेट थप्नको लागि सर फाइलसँगै गह भन्नुभयो कतिर के भन्नुभयो सर हामीलाई अरू केही छैन दर्ता नम्बर दिनुहोस् अनि त्यसै हामी जान्छौँ भन्दाखेरि पछि आएर के गर्दा गर्दाखेरि दर्ता नम्बर हामी पाइयो दर्ता नम्बर पाएपछि अनि त्यहाँ पत्रकारहरूले ल हामीले नि फोटो खिच्छौँ यताउति ऊ गर्छौँ भनेर उहाँले फोटो खिच्दा खिच्दै ल अब हामी जाने है भन्ने बेला डिएसपी सर आउनुभयो अनि गाडीबाट सिसा खोलेर उहाँले नबोल्ने शब्दहरू बोल्नुभयो मेरो अफिस अगाडि आएर किन भिड लाहन साले कुत्ताहरू के भन्नुभयो होइन अनि त्यही रफ पनि बोल्नुभयो अनि त्यहाँबाट मैले हामी सबैले जो सर किन रफ बोल्नु भएको छ भन्दा मेरो अफिस अगाडि आएर किन बोल्ने तिमीहरू को हौ भने यस्तो शब्द निकाल्नु भयो अनि त्यहाँ अलिअलि भनाभन पनि भयो सरसित अनि सरभित्र गएपछि के भन्नुभयो भने यिनीहरूलाई ठोक भन्नुभयो अनि त्यसपछि हामी माथि लाठीचार भयो अनि मेरो मम्मीलाई एउटा मै फोटो उहाँलाई नि लाग्छ क्या यहाँ लियो उहाँ मम्मीलाई हानेको दुई झापड हान्नुको गालामा अनि मैले यहाँ लियो उहाँले हानेको अनि म दुगुर्दै गएर फेरि मम्मीलाई तानेर ल्याएको अनि एउटा पत्रकार मेरो आफ्नै गाउँकै हुनुहुन्छ उहाँ पनि उहाँले मेरो मम्मीलाई चिन्नुभएको अनि उहाँले एउटा मम्मी बुढी हुनुहुन्थ्यो स्याहाँ स्याहाँको बिमार थियो अब छोरी यस्तो भएपछि न्याय खुल्न जानै पऱ्यो
अनि अब सबै चे अब मणिक्रममा त्यस्तो घटना भइसक्यो वहाँ पनि केही भएन अब केही न केही त हामीले त उ गर्न पर्यो न्याय त पाउन पर्यो भनेर हामीले ढोग अदालत के अरे उसको वहाँ गएर ढोका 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 हुँदाखेरि हामीलाई यस्तो उहाँले यति नराम्रो व्यवहार गर्नुभयो कि यहाँसम्म कि ढुङ्गा हान्दा हान्दै उहाँले यहाँसम्म ढुङ्गा हान्दै हामीलाई उसमा हाट बजारको अगाडिसम्म ल्याउनु भएको कि नखोज्नु भएको एउटा नानीलाई ट्याक्कै यहाँ ढुङ्गा लगाएको छ त्यहीँ चाहिँ ढलिगयो मेरै अगाडि मलाई पनि ढुङ्गाले हान्नुभएको थियो एउटा ढुङ्गा छेक्छु भन्दा कसो गरेर म ठ्याक्कै नै टाउकाला म खतरा के चाहिँ हुन्थेँ ढुङ्गाले ढुङ्गु छेक्दाखेरि यो अनि यहाँ पनि लगाएको यो त मैले पहिला पछाडि लगायो अनि छेक्दाखेरि यसो घुमेर छेक्छु भन्दाखेरि यहाँ पनि आएको अनि त्यहाँ तिन चारजना मसँग माथि घेर्नु हुन्थ्यो अब त्यहाँ मलाई त त्यहाँ मार्नुहुन्छ भरे म दुगुरेँ दुगुरेर पछि फर्केर त मेरो मम्मीलाई फेरि झपड हान्नु भएको थियो उहाँ सरले तर यो नगर्ने थियो तर हामीले यसको पनि छानबिन गरिदिनु पऱ्यो होइन किन यसो गर्नुभयो न्याय दिन न्याय दिने बेलामा उल्टै हामीलाई पीडितलाई उल्ट झन् पिट्ने होइन हाम्रो त्यहाँ त न्याय जाने चाहे जोसुकै होस् न्याय जा न्याय माग्नु जाँदाखेरि त हामीलाई बरु उहाँ सरले आएर है तपाईँहरूको फाइल जम के अरे दर्ता भइसकेको छ सम्झाएर ल जानु अब नगर्नु अब फर्किने बेला त थियो कि हामी त के अब ल हाम्रो उपाय हो अब जाम आन्दोलन नगर अब हामी सबै घर घर जाम भन्ने बेलामा उहाँले आएर त धेरै जो डिएफसीले जो गर्नुभएको यो काम उहाँलाई केही सजाय दिनै पर्छ होइन यो त्यही हो उहाँको मिलिमिटर किन उहाँ आएर यस्तो रूपमा आउनुभएको थियो कि भर्खरै खान सक्यो हामीलाई खाने जस्तो गरेर आउनुभएको थियो कि गाडीबाट पहिला गाडीमा चाहिँ बोल्नुभएको त्यसपछि किन यस्तो शब्द बोल्नुहुन्छ सर हामी त बाटो छोडाइखाउँ भन्दाखेरि उहाँ तिम्रो बोल्छौ मेरो अफिसमा आउँछौ भनेर एकदम नराम्रो शब्द निकाल्नु भयो अनि दुई तिनपल्ट ओरदोर गर्नुभयो भित्र जानुभयो भित्र गएर अनि फेरि आएर यसलाई ठोका भनेर उहाँले अरू लगाइदिनु भएको अब पीडा त हामी माथि छ नि त हामी बहिनी गुमा छौँ होइन हामी त न्याय माग्न जाने हो न्याय माग्ने ठाउँमा चाहिँ गरे यो हुन्छ भने त हामी के सुरक्षित छौँ त अब उहाँले पद पाउँदै जाने जति माथि पद गयो उहाँको त्यति ऊ घमण्डी हुन्छ भने यस्तोलाई यो राखेर पो के भयो र हामीलाई फाइदा पनि भएन नि सर न्याय माग्न जाँदाखेरि उल्टै न्याय पाउने बेला उल्टै कुटै खाएर आउनुपर्छ भने हाम्रो नेपालको कानुन के हो एउटा कानुन पनि बनाउनु पऱ्यो यो सरले त्यही हामी सबै मिल्न पऱ्यो जुट्न पऱ्यो होइन अमृता बहिनीको अब हत्या भएको छ अब उसलाई न्याय दिलाउनु पऱ्यो उहाँले अब त्यही हो अब उहाँलाई नि कडा अन्त कडा सजाय हुनै पऱ्यो हजुरहरूले अब अमृताको डायरीको लास्ट पाना चाहिँ थिया छ भन्नुभयो नि हजुर हो त्यो डायरी चाहिँ कहाँ छ नि अहिले त्यो डायरी उहीँ छ कोठामै छ होला सर हामी त्यहाँ निकालेको लक कोठा पुरै लक्छ घर पुरै सिल छ होइन अब त्यहाँ अब त्यही पुलिसहरू पनि अझै हुनुहुन्छ उहीँ हँ फोटो छ मेरो फोनमा खैले अमृताको यस्तो यस्तो घटना भयो भनेर हजुरलाई हस्पिटलबाट फोन आयो कि घरैबाट फोन आएको थियो हस्पिटलबाट आएको अरे उहाँ घरबाट त्यो फोन आएन घरबाट केही फोन आएन हस्पिटलबाट तेरि बहिनी माथि गई भनेर फोन आएको भाइलाई अनि भाइले मलाई फोन गरे अहिलेसम्म फोनमा म बिजी थिएँ म मेरो होटल छ होइन म बिजी थिएँ अनि पछाडि भाइले किन फोन गरेँ यति राति भनेर मैले फोन गर्दाखेरि दाइ यस्तो यस्तो भयो भनेर अनि हामी उत्तिखेरै उहाँ गएको 10:30 बजीतिर 10:30 11 यस्तो भएको थियो यसको छानबिन गर्नु पऱ्यो न्याय पाउनु पऱ्यो त भन्दा नि अब यहाँ त चेली सबै यस्तै भइराखेको छ सबै चेलीको न्याय जो भयो नि मणिराम त्यत्रो घटना भयो हेर्नुहोस् यता नउता भयो त के न्याय पाउने भएन त पैसामा बिकेर सबै तर हामीलाई पैसाभन्दा ठुलो न्याय हो क्या सर एक दुईवटाले न्याय पायो भने चेलीहरू यस्तो हुन्नन् कि निर्मला पन्थाको पनि त्यस्तै भयो काण्ड कति दुःख समय अगाडि सीता भण्डारीको पनि त्यो पनि त्यत्तिकै भयो बेड पनि केही भयो होइन क्या हेर्नुहोस् हामी पुरै यो त्यहाँ खिचेको सबै हेरेको अनि दुसरा एउटा यहीँ वरिपरि किनेको भयो यत्रो आन्दोलन हुँदासम्म आफै मरे जानकारी गराउँथ्यो होला नि यहाँबाट किनेको थियो भनेर त्यति बाध्य किन बनाइयो फेरि
Setia ya, bodoh. Last ke page juga ya.